महिमा भएको होस्। र म विशेष धन्यवाद दिन्छु। अस्तिको हप्ता हामीले आदरणीय रेभरेन्ड डेभिड सरबाट सुन्दै थियौँ परमेश्वरको वचन। धेरै नै महत्त्वपूर्ण कुराहरू हामीले सिक्ने मौका पायौँ र परमेश्वरलाई धन्यवाद होस्। अनि सायद यो जुमको सङ्गति अब कति लामो हुन्छ त्यति थाहा भएन र भोलिदेखि हाम्रो स्थानीय चर्च खुल्दैछ, जो चाहिँ हामी जान्छौँ त्यहाँ हामी यसरी बिस्तारै बिस्तारै अब परमेश्वरको आशिषमा सबै ठिक हुँदै जाला जस्तो सङ्केतहरू हुँदैछ र यी सबै कुराद्वारा परमेश्वरलाई महिमा भएको होस्। र भोलिको 11 बजीको सङ्गति हाम्रो एलियन ब्याप्टिस्ट चर्चमा पास्टरले सूचना गरिसक्नु भएको छ र आजको त्यति लामो समय म लिन चाहन्न र पनि नेपाली पाराको गराइमा अलिकति समय त टाँगिँदै जाँदो रहेछ। एउटा कथाबाट म आजको सर्मनलाई सुरु गर्छु। र मेरो नाम चाहिँ रन बस्नेत एनोस हो अनि मेरो जन्म चाहिँ भुटानको गेलेफु, जो आजभन्दा लगभग 53 वर्ष अघि त्यहाँ जन्मेको मान्छे। र 1990 को दशकतिरै हामीले प्रभुलाई भुटानमै पाएका हौँ। भारतीय मिसनरीहरू जो प्रचार गर्न भुटानभित्र बोर्डर एरियामा आउनुहुन्थ्यो र उहाँहरूद्वारा नै हामीले परमेश्वरको बारेमा सुन्ने मौका पायौँ र प्रभुलाई त्यही विश्वास गरेर माउखोलामा बप्तिस्मा लिएर त्यसपछि भारतको आसाम, पूर्वी नेपाल हुँदै हुँदै आज 5 जना परिवार सहित हामी यहाँ दक्षिणी नर्वेको एउटा टेलिमार्क सहरमा छौँ। र म एउटा कथाद्वारा सुरु गर्छु। एउटा धनी मानिस स्वर्ग पस्न खोजेको कथा यहाँनिर म राख्न चाहे। र एउटा धनी व्यापारी, उनी स्वर्गको मूल फाटकमा जब पुगे तब एउटा स्वर्गदूतले तिनीसँग पासवर्ड मागेछन्। जसरी भर्खरै हामीले पासवर्ड लगाएर भान्जा देवले दिनुभएको थियो, त्यो पासवर्ड लगाएर यहाँ जुममा भित्र पस्न सक्यौँ। त्यसरी नै स्वर्ग राज्यमा पस्नको निम्ति स्वर्गदूतले ती धनी व्यक्तिलाई बाटोमा स्वर्ग राज्यको मूल फाटकमा तिनलाई पासवर्ड मागेछन्। अनि ती धनी व्यक्तिले भने, किन पासवर्ड चाहियो र? मैले ठुल्ठुला कामहरूमा सहयोग गरेको छु, धेरै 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 दान पुण्यहरू गरेको छु, चर्चहरू निर्माण गर्ने कार्यमा योगदान गरेको छु, धेरै मानिसहरूले मलाई चिन्छन्, मेरो नैतिकतामा दोष लाउनु पर्ने कुनै खोट छैन र ठुल्ठुला अक्षरहरूमा मेरो नाममा मैले उद्घाटन गरेको ठुल्ठुलो कामहरू तपाईँले देख्न पाउनुहुन्छ र म निश्चित छु मलाई स्वर्गमा एउटा सुन्दर ठाउँ मेरो निम्ति सुरक्षित छ भनेर ती धनी व्यक्तिले स्वर्गदूतलाई उत्तर दिएछन्। र स्वर्गदूतले भने, त्यो त पासवर्ड होइन महाशय, तपाईँ फर्किनुहोस् भनेर तिनले त्यो धनी व्यक्तिलाई फर्काइदिए। त्यति भएको मात्रै के थियो, अर्को एकजना सज्जन व्यक्ति, भद्र भलादमी मान्छे सुटबुटमा त्यही फाटकमा फेरि देखा परे। अनि ती स्वर्गदूतले तिनलाई पनि भने, महाशय, स्वर्ग प्रवेश गर्नको निम्ति पासवर्ड मलाई दिनुहोस्। तर ती व्यक्तिले
जब स्वर्गदूतले पासपोर्ट माग्यो उसले घमासानको साथ उत्तर दिएछन्, मैले परमेश्वरको सेवा विशेष रूपमा गरेको छु। मैले उहाँको नाउँमा धेरै ठुल्ठुला कामहरू, धार्मिक कामहरू गरेको छु। प्रख्यात इन्स्टिट्युसनहरूले मलाई ठुल्ठुला डिग्रीहरूले आभूषित गरेका छन्। धेरैवटा विषयमा मैले डिग्रीहरू गरेको छु। यसकारण स्वर्गमा रहने अधिकार मेरो निश्चित छ, सुरक्षित छ, म यति जान्दछु भनेर तिनले भने। तर त्यो स्वर्गदूतले तिनलाई भने, महाशय त्यो त पासवर्ड होइन मैले मागेको, तिमीले राजालाई चिनेका छैनौ। र ती मानिसलाई पनि त्यहाँबाट फर्काइयो। त्यसपछि एकजना वृद्ध महिला त्यस फाटकमा देखा परिन् र धेरै वर्षको परिश्रमले तिनको ढाड कुप्रो भइसकेको थियो। तर उनको आँखा चाहिँ चम्किलो र अनुहार चाहिँ उज्जवल थियो। स्वर्गदूतले ती वृद्ध महिलालाई पनि पासपोर्ट मागे। उसले ती वृद्ध महिलाले आफ्ना हातहरू उचालिन्, ऊतिर उठाइन् अनि गीत गाउन थालिन्। मैले जानेको, मैले सिकेको र मैले विश्वास गरेको त ख्रीष्ट येशू र उहाँको बलिदान हो। मेरा पापहरू क्षमा भएको उहाँको बलिदानद्वारा बगेको रगतले मेरो पापहरू धुइएका छन्। म पापीले क्षमा पाएको छु। यहाँ भन्दा उपरान्त अरू म केही जान्दिनँ, मसँग कुनै दिनलाई त्यस्तो पासवर्ड पनि छैन भनेर भनिन्। तुरुन्तै त्यो स्वर्गको ठुलो मोतीको ढोका खोलियो र त्यो ढोका जब उघ्रियो अनि त्यो प्रिय आत्मा, त्यो वृद्ध आत्मा जसरी त्यो मोतीको ठुलो ढोकाबाट भित्र प्रवेश गरिन्, तब स्वर्गको गायन झुण्डले एउटा गीत जुन तत्काल तिनले भनेकी थिइन्, हालेलुया, येशूको रगतले म शुद्ध भएकी छु, उहाँको बलिदानले मेरा पापहरू बाट मलाई शुद्ध पारेको छ। र त्यही गीतहरू स्वर्गदूतको एउटा गायन झुण्डले गाउन थाले। र यो कथाको धर्म विज्ञान तपाईहरुलाई हल्का लाग्न सक्ला, तर यस कथाको मुख्य शिक्षालाई नकार्न पनि त सकिन्न। र त्यसरी नै हामी स्कुल किन जान्छौं? अहिले त जाँदैनौ, हाम्रो नानीहरू जान्छन्। एक समय म पनि गेलेफु स्कुल गएको थिएँ र अहिले तपाईहरु कतिजना जाँदै हुनुहुन्छ, हाम्रो नानीहरू जाँदैछन् स्कुल। आखिर किताब त घरमै दिएको छ, नानीहरूलाई घरमै बसेर पढे पनि भइगयो नि, तर स्कुल जानै पर्छ। किताब त घरबाट बोकेर टन्न बेगमा बोकेर जान्छन्, फेरि फर्केर आउँछन्, घरमा राखेका पनि छन् कति नानीहरूले किताबहरू, पुस्तकहरू। तर नानीहरूले घरमै पढेर बस्दा हुँदैन। त्यसरी नै धेरै हामी विश्वासीहरूको भनाइ छ, बाइबल घरमै छ है, बाइबल घरमै छ, किन चर्च गइरहनु, किन संगतिमा समय दिइरहनु, हप्ताभरि बल्ल तल्ल मिलेको छुट्टीको बिदाको समय दिन धेरै काम छ घरमा, थाती परेको कामहरू, ती सबै समेट्नु छ मलाई भनेर हामी धेरैचोटि बाइबल पढ्छु, प्रार्थना गर्छु भनेर हामी भन्छौं। तर ठिक यसरी नै विश्वासीहरू पनि सेवाको दिन, अहिले त चर्च बन्द छ, तर हाम्रो यता चाँडै खुला जस्तो छ। र जहाँ संगति हुन्छ, जसरी हुन्छ, हामी त्यहाँ सहभागी हुन सक्यौं भने हामीलाई धेरै राम्रो अनि आशिषको कुरा हो। संगतिमा भ्याउला र जाउला नभनौं। संगति भनेको उहाँको
महिमामा हामी माथि, उहाँको महिमा चाहिँ हामी माथि ताजा गरी आउने एउटा स्थान हो, संगति, जहाँनिर हामीले चाहिँ उहाँको महिमालाई ताजा गरिकन हामी माथि आएको व्यक्तिगत रूपमा अनुभव गर्न सक्छौँ। परमेश्वरको उपस्थिति अहिले अनि सदा कालको निम्ति प्रवेश गर्नलाई चाहिने पासवर्ड भनेको प्रभु ख्रीष्ट नै हुनुहुन्छ र उहाँद्वारा पाप क्षमा भएको हाम्रो जीवन, हामीले उहाँसँग बिताएको समय र क्षणहरू ख्रीष्ट येशूको उपस्थिति त्यही छ जहाँ तपाईँ र म उहाँको नाउँमा भेला हुन्छौँ। वेल्समा आएको जागृतिको बारेमा धेरै सुनेछन् त्यहाँका मान्छेहरूले, अनि एक दम्पति त्यो वेल्समा आएको जागृतिको बारेमा धेरै सुनेपछि त्यहाँ गएछन् सहरमा, अनि सहरमा गएर यताउता हेरे जागृति काहीँ पनि छैन। अनि त्यो सहरमा प्रहरीले पाले दिइराखेको थियो, अनि पाले दिइराखेका प्रहरीलाई भनेछन् हामीले वेल्समा आएको जागृति बारे धेरै सुनेका थियौँ, त्यो जागृति कहाँ छ भनेर सोद्धाखेरि ती प्रहरीले भनेछन् तपाईँ जहाँ उभिनु भएको छ त्यही जागृति छ भनेर। र जहाँ हामी उहाँको नाउँमा संगति गर्न भेला हुन्छौँ त्यहाँ नै परमेश्वरको महिमा ताजा गरिकन उत्रिन्छ। र एउटा वचन पढेर केही समय हामी संगतिमा रहनेछौँ। पहिलो युहन्ना 2:15 - 17 मलाई श्रीमतीले बाइबल पढेर पढ्नमा सहयोग गर्नुहुनेछ। पहिलो युहन्ना 2:15 - 17। संसारलाई या संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। परमेश्वरको इच्छा छ हामी उहाँ कहाँ आउँ, उहाँको नजिक बसौँ, उहाँको वचनबाट सिकौँ, उहाँमा रहेर जीवन जिउँ। परमेश्वरको इच्छा यही हो। जबकि मानिस संसारमै छ र संसार बिना मानिस बाँच्न सक्दैन पनि। संसारबाट अलग रहन त मानिसले संसारलाई कि त छोड्नु पर्यो कि मर्न पर्यो। अलिकति संसारदेखि अलिकति माथिल्लो धरातलमा उक्लेर मध्य भागमा समय बिताउने कुनै स्थानै छैन यहाँ। र संसारका थोकहरू पनि हाम्रो दैनिक जीवनमा अपरिहार्य छन्। नभइकन नचाहिकन नहुने कुराहरू, प्रयोग नगरिकन नहुने कुराहरू। तर यहाँ योना भन्छन् क्रिस्चियनहरूले संसारलाई प्रेम गर्नु हुँदैन, अर्थात् हो हामी संसारमा छौँ तर संसारले हामीलाई जित्नु भएन। उनले भन्न चाहेको कुरो संसारमा हामी छौँ तर संसारले हामीलाई जित्नु भएन। यही संसार यदि संसार चाहिँ हामी भित्र पस्यो भने संसारको माया मोहले परमेश्वरका मानिसहरूलाई कहाँ र पुर्याएको छ र के गरेको छ त्यो मैले भन्दा तपाईहरुले बढी यस विषयमा ज्ञान होला, तपाईहरुलाई बढी। र कहीपल्ट हामीले सुनेका छौं, देखेका पनि छौं कि संसारको माया मोहले विशेष व्यक्तिहरूलाई, परमेश्वरका कहलिएका दासहरूलाई पनि कहाँ पुर्याएर कुन कुनामा खदारेको छ। तपाई हामीले देखेका पनि छौं, सुनेका पनि छौं। हामी विश्वासीहरू संसारमा छौं,
संसारको थोकहरू हामीलाई चाहिन्छ, तर पनि यूहन्नाको चेतावनी यही छ, हामीले संसारलाई प्रेम गर्नु हुँदैन। हामी विश्वासीहरू संसारको विरुद्धमा स्थिर भएर खडा हुनुपर्छ, किनभने संसारको नीति परमेश्वरको विरुद्धमा लागेको छ। त्यसकारण यूहन्नाले भन्न चाहेको कुरो यही हो, जबकि हामी संसारमै छौँ। उदाहरण एउटा डुङ्गालाई लिन सक्छौँ हामी। डुङ्गा यहाँ त अब विकसित राष्ट्रमा त्यस्तो खालको डुङ्गा छैन, तर हामी पूर्वीय मुलुकबाट आएको कारण बाइबलको पुस्तक पनि पूर्वीय दर्शनमा बढी लेखिएको छ। पश्चिमा दर्शनसँग त्यति मेल खाँदैन बाइबल, किनभने बाइबलका लेखकहरू र बाइबलको लेखिँदाखेरिको पृष्ठभूमि, भौगोलिक वातावरणहरू सबै पूर्वीय दर्शनसँग मेल खान्छ। त्यसकारण हामी पूर्वबाट आएका मानिसहरूलाई, म भुटानमा हुँदाखेरि माउ खोला धेरैपल्ट तर्थे। सानो हुँदाखेरि हात्तीले तार्थ्यो, हात्ती त्यसपछि त्यो हात्ती कता गयो थाहा भएन। अनि पछि नौका राखेको थियो, अनि नौकामा वारिपारि मेरो स्पोन्सर मण्डली चाहिँ खोला पारी थियो, अनि हामी खोलावारी बस्थ्यौँ। त्यसकारण जब आसाममा म जान्थेँ, आवजावत गर्थेँ, त्यतिखेर डुङ्गा तर्नु पर्थ्यो। सालको तक्ताले बनाएको डुङ्गा, कहीँ कहीँ बाँसको भाटाहरूले पनि मर्मत गरेको हुन्थ्यो, अलकत्रले टालेको हुन्थ्यो, अनि धेरै पानी पस्थ्यो डुङ्गामा। अनि त्यो डुङ्गा चलाउने मान्छेले काटेको टिन राखेको हुन्थ्यो, टिनको डिब्बाले पानी भित्र पसेको पानी निकाल्दै फाल्दै गर्थ्यो, ताकि त्यो डुङ्गामा पानी बढी भएर त्यो डुङ्गा चाहिँ त्यो खोला बिचमा नडुबोस् भनेर। धेरैपल्ट डुबेको पनि थियो, र त्यसरी फटाफट पानीहरू फ्याँक्नु पर्थ्यो। अनि कतिचोटि हामी यात्रुहरूले पनि सघाउँथ्यौँ पानी फ्याँक्नलाई, किनभने उसले नाउ पनि ख्याउनु पर्ने, पानी पनि फ्याँक्नु पर्ने। त्यसकारण उसलाई कोही कोही बेला आपत पर्थ्यो, र यसरी धेरैपल्ट तर्थ्यौँ। र त्यसरी नै हामी पनि संसारमा छौँ, कोही कोही बेला धेरै कुराहरूको सामना गर्नुपर्छ, र संसार हामीभित्र नपस्ने होइन, कोही बेला पस्ला, तर संसार पस्यो भने हामी डुब्न लाग्छौँ है। हाम्रो विश्वासको जाँचे डुब्न दिनु हुँदैन। त्यसकारण संसार हामीभित्र पस्न लागेको थाहा पाइयो, अथवा कसैले सूचना दिँदैछ, अथवा कसैले हामीलाई पास्टर अथवा मण्डलीको अगुवाहरूले, अथवा हाम्रो हितैषी साथीले, अथवा हाम्रा घरका हाम्रा पूर्वज, हाम्रा अग्रजहरूले, हाम्रा अभिभावकहरूले, हुनसक्छ हामीभन्दा मसिनाहरूले पनि सल्लाह देलान्, आत्मिक सरसल्लाहहरू। त्यतिखेर हामीले झट्टै थाहा गर्नुपर्छ कि हामी मभित्र संसार पस्दै रहेछ है, यसलाई संसारले मलाई डुबाउन नपाओस् भनेर हामीले निकालेर फाल्दै गर्नुपर्छ। जसरी नौकामा पानी पस्यो भने डुब्न नदिनलाई नौकाको पानी निकालेर फाल्नुपर्छ, त्यसरी नै हामीले संसारलाई निकाल्दै गर्नुपर्छ हामीभित्रबाट। दुष्टले संसार र संसारमा भएको कुनै पनि थोकलाई चलाएर विश्वासीलाई सेवा सङ्गतिबाट अलग गराउन सक्छ र भरमग्दुर कोसिस पनि गर्छ। डुङ्गाभित्र पानी पस्न नदिए चाहिँ संसार पनि हामीभित्र पस्न दिनुहुन्न। अर्को पद पनि हामी पढ्छौँ, याकुब 4:4। यहाँ लेखिएको छ, याकुब 4:4मा, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्रता हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। संसारसित मित्रता गाँच्नु भनेको संसारका नीति नियमहरूसँग चल्नु र त्यस अनुसार सम्झौता गर्दै जानु हो। यतातिर अब अहिले ठुल्ठुला मण्डलीहरू बन्द छन्, निष्क्रिय अवस्थामा छन्, यहाँ सेवा सङ्गति हुँदैन। कतिवटा चर्चहरू त अब मस्जिदले किनेर अब नमाजहरू पढ्ने कामहरू भइरहेको छ। कतिवटा चर्च अब देश विदेशबाट आउने
पर्यटकहरूले विवाह गर्ने स्थल मात्रै, त्यो चाहिँ मैले विशेष एउटा ऐतिहासिक धरोहरमा गएर मैले विवाह गरेको भन्ने एउटा त्यो चर्चहरू छन्। अब जहाँनिर मार्टिन लुथर, जोन वेस्ली जस्ता धर्म सुधारकहरू मानिस यहीबाट सुरु भए। तिनीहरूले नै यहाँ सेवाहरू र सुधारको, धार्मिक सुधारको कामहरू, मण्डली सुधार्ने कामहरू यहीँबाट भयो। जोन वेस्लीहरू, मार्टिन लुथरहरू यतैबाट गएका मान्छे, यतैका मान्छेहरू हुन्। तिनीहरूले सुरु गरेको मण्डलीहरू अहिले पनि छन्, तर तिनीहरू निष्क्रिय अवस्थामा छन्। त्यहाँ अब एउटा म्युजियम अथवा एउटा पुरानो समयमा यस्तो हुन्थ्यो भनेर एउटा हेर्ने स्थल मात्रै बनेको छ। त्यहाँ सेवा सङ्गति हुँदैन, किनभने मानिसहरूले संसारका नीति र नियमहरूसँग चल्न थाले। संसारको कानुनहरूसँग तिनीहरू सम्झौता गर्न थाले। कहिले सेवा गर्ने, कसरी गर्ने, तिनीहरूलाई पवित्र आत्माले होइन बोर्डले चलाउन थाल्यो। बोर्डले तोकेको वचन पढ्नु पर्ने, बोर्डले तोकेको अनुसार समय बिताउनु पर्ने इत्यादि कुराहरू संसारको नीति र त्यो संसारको नियमहरूसँग तिनीहरूले सम्झौता गर्दै गए र पछि गएर ती चर्चहरू अहिले निष्क्रिय अवस्थामा छन् र कतिवटा चर्चहरू निकट भविष्यमा चाँडै बन्द हुने अवस्थामा छन्, कतिवटा भइसके है। हेर्दाखेरि कस्तो लोभ लाग्दो चर्चहरू छ। हामी त चित्रले बेरा बारेको अनि माटोले घसपोत गरेको चर्चबाट आउनेहरूको लागि त यहाँ कति भव्य महलहरू देख्दाखेरि कति लोभ लाग्दो छ। त्यहाँभित्रका पुराना फर्निचरहरू, त्यहाँभित्रको ऐतिहासिक कुराहरू कति लोभ लाग्दो छ। तर त्यो किन्ने अवस्थामा पनि हामी छैनौँ। किनेर चलाउन भन्दाखेरि र ती अब मस्जिदहरूले किन्दैछन्, त्यो हाम्रो लागि दुःखको कुरा हो। अब जोन वेस्ली, मार्टिन लुथरहरू, डक्टर टी.एल. मुडीहरू तिनीहरू यतैका मान्छेहरू हुन्। तिनीहरूले सुरु गरे, तर पनि तिनीहरू बितेर गए। त्यो पछिका मान्छेहरू, पिँढी पछि पिँढी मानिसहरू आफ्नो आफ्नै विचारमा, आफ्नो आफ्नै शिक्षामा, आफ्नो आफ्नै पहिचानमा आउन थाले तिनीहरूले। अनि सरकारसँग सम्झौता गर्न थाले। अनि यही कुराहरूले यो कुराहरू देखाउँछ। र नियम अनुसार परमेश्वरको वचन र उहाँको नियम अनुसार नचल्नु चाहिँ अव्यवस्थित हुनु हो, छरपष्टै भएको के, अव्यवस्थित, व्यवस्था बिनाको। अब व्यवस्था मिलेन भने कस्तो हुन्छ? छरपष्टै। एउटा नेपालीमा उखान छ नि, भत्किएको घरको लथलिङ्ग चाला, जता पाए उतै खाला है। भत्किएको परिवार, अब कोही मतामतमा छैन, कोही सरसल्लाहमा छैन, सबै जान्ने छन्, बाठा छन् है। अनि हामीहरूलाई भन्छन् होला शिक्षित, अहिलेको शिक्षित पिँढीहरूले, तपाईँहरू त ढुङ्गे युगको सोच बोकेको मान्छेहरू हुनुहुन्छ, अहिलेको हाम्रो सोचहरूसँग तपाईँहरूको सोच मिल्दैन है। थियोलोजीको ज्ञानहरू पनि लिनुहोस् तपाईँहरू, इत्यादि कुराहरू। र यो चाहिँ अवस्थित लथालिङ्गै हुनु हो, उहाँको विरुद्धमा लाग्नु हो। र म अर्को पनि एउटा छोटो कथा भन्छु। एकपल्ट एउटा झिँगा र एउटा माउरीको मित्रता भएछ। र झिँगा चाहिँ सधैँ फोहोर मैलामा बस्ने, फोहोर मैला खाने, फोहोर मैलाको रसहरू चुस्ने। तपाईँहरूलाई थाहा छ नि, हामी भुटानमा हुँदा भुटानको पारो, उता पुनाखातिरको होटलमा धेरै झिँगा हुन्थ्यो। एकदम भित्र पस्दाखेरि एकदम 12 बजीको मौरी भन्केको जस्तै झिँगाहरू हुन्थ्यो। अनि धेरैपल्ट झिँगाहरू हुन्थ्यो, त्यति अहिले त त्यस्तो छैन होला। र त्यो झिँगाहरूले चाहिँ सधैँ फोहोर खाने, फोहोरमै बस्ने,
त्यो मासु बजारतिर नेपालमा हेर्दाखेरि। अनि तर माउरी चाहिँ सधैँ फुलहरूमा बस्ने, फुलको रसहरू चुस्ने गर्छ। एक दिन माउरीले झिँगा मित्रलाई निम्तो दिएछ आफ्नो देशमा जानको लागि। अनि झिँगा मित्रले पनि माउरी मित्रको निम्तोलाई स्वीकार गरेर तिनीहरू गएछन् माउरीको देशमा। माउरीको देशमा जाँदाखेरि माथि माथि उड्दै उड्दै गए माउरी र झिँगा। अनि झिँगाले चाहिँ तल यसो हेरेछ, एउटा दृश्य देखेछ। तल रातो थालमा, हैसियतो हलुङ्गेको थालमा राखेको रातो चिज पिउँदै उसका हजारौं हजार सयौं साथीहरू त गीत गाएर नाचिरहेका रहेछन् है। अनि त्यो एउटा झिँगालाई पनि मौरीको साथ छोडेर त्यो झिँगाको संसारमा जान मन लागेछ। अनि भनेछ, मित्र म त मेरा साथीहरू थुप्रै रमाइलो गर्दै रहेछन्, त्यहाँ गीत गाएर नाच्दै रहेछन्, मलाई पनि त्यो रमाइलो क्षणमा सहभागी हुन मन पर्यो। म तपाईसँग अरू कुनै दिन जाउँला तपाईको देश पनि, तर आज म चाहिँ जाँदिन है, म माफ गर्नुहोस् भनेर म चाहिँ मेरो साथीहरूसँग जान्छु भन्छ। र यो झिँगालाई पनि त्यहाँ गएर हेर्न मन लागेछ, सहभागी हुन मन लागेछ। साथी मौरीले झिँगालाई भनेछ, तिनीहरू नाचेको हो मित्र, तिनीहरू त झिँगा मर्ने विषालु विष पिएर खप्न नसकेर रन थनेर मर्दैछन् भनेर। अनि झिँगाले सोचेछ, तेरी कहाँ एकजना दुईजना पो विष पिएर मर्ला नि त, यत्र सयौं र हजारौं कसरी तिनीहरू मूर्ख हुन सक्छन्, यो हुँदै नहुने कुरा भनेर उसले अनि मौरी मित्रको कुरा नसुनिकन झिँगा चाहिँ आफ्ना साथीहरूसँग आएछ। अनि ऊ पनि त्यो विष पिएर सहन नसकेर रन भएर त्यही फनेर मरेछ अरू मित्रहरूसँगै है। र यो आज यसरी नै संसारमा हामी धेरै विश्वासीहरू पनि शैतानको परीक्षा र फन्दामा परि थाहै नपाई मर्दैछौँ है, थाहै नपाई मर्दैछौँ। भन्नु त हामी भन्छौँ म जिउँदो छु, क्रियाशील छु, हिँडडुल गर्छु, सबै थोक गर्छु भनेर, तर धेरैपल्ट हामी थाहै नपाइकन शैतानले हामीलाई फन्दा र उसको परीक्षामा पार्न सक्छ। र एकले अर्कोलाई हेरेर सोच्छन् र भन्छन् एकजना पो मूर्ख होला। यत्र आज 21औं सदीको शिक्षित र समझदार सयौं र हजारौं मानिसहरू कसरी मूर्ख हुन सक्छन् है, कसरी मूर्ख हुन सक्छन् भनेर धेरै मण्डलीका जवानहरू, परिवारका नानीहरू, अभिभावक कुरा नसुनी, मण्डलीका अगुवा पास्टरहरूको कुरा सरसल्लाह नमानिकन हामी त 21औं सदीका युवाहरू हौं, अहिले रमाइलो गर्नु नगरे कहिले गर्ने, धर्म कर्म तपाईहरू गर्दै गर्नुहोस्, हामीलाई रमाइलो गर्न दिनुहोस् भनेको पनि त यस्तो समयहरू छ होला। यस्तै सोचेर विश्वासीहरू थाहै नपाइकन संसारको अभिलाषामा फस्दै गइरहेको छ, सेवा संगतिबाट टाढा गइरहेका छन्। यसकारण लुका 11:23 पढेर म अन्त्य पनि गर्छु। लुका 11:23 हुन्छ। 11:23 मा यसरी लेखेको छ, जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। अब यहाँ स्पष्ट भनेको छ, जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ है।
किनकि मानिसले एउटै समयमा परमेश्वर वा संसारलाई पछ्याउन सक्दैन, किनभने हामी एउटा मान्छेहरू हौ, एउटै समयमा दुईटा काम गर्न सक्दैनौँ। मन परेको खण्डमा परमेश्वरलाई पछ्याउने अनि आफ्नो खुसी मनमर्जी गर्न मन लागेको समय संसारलाई पनि पछ्याउने गर्न सक्दैनौँ। त्यसकारण हामी एकपट्टि लाग्छौँ। त्यसकारण यदि परमेश्वरको पक्षमा छैन भने हामी विपक्षमा भयौँ नि त। अहिले ओली सरकारको पक्ष र विपक्षमा संसद विघटन गरे पनि नेपालमा फेरि संसद सभा बोलाएर संसदहरूलाई कता बनाउने भनेर त्यहाँनिर होडबाजी चलिरहेको छ नि नेपालमा। त्यस्तै ओलीको पक्षमा छैनन् भने तिनीहरू विपक्षमा छन् है, ओलीलाई खेद्ने पक्षमा छन्। त्यस्तै मेरो विरुद्ध जो चाहिँ मेरो विरुद्धमा छ त्यसले मसँग बटुल्दैन, त्यसले छरपष्ट पार्छ भनेको छ। त्यसकारण दुईटा काम हामी एकैचोटि गर्न सक्दैनौँ, कि त परमेश्वरको पक्षमा हुनु पर्यो कि त विपक्षमा। अन्तिम न्यायको समयमा हामी दुई समूहका मानिसहरू देख्छौँ, येशू ख्रीष्टका मित्रहरू र उहाँका शत्रुहरू। त्यहाँ मध्यमार्गी मान्छे पाउँदैनौँ हामी। कालोलाई कालो, सेतोलाई सेतो, खैरो र धमिलो, बुझ्न नसक्ने, अस्पष्ट भन्ने कुरै छैन धर्मशास्त्र बाइबलमा। रातलाई रात भनेको छ, दिनलाई दिन भनेको छ, गुलियोलाई गुलियो भनेको छ, तितोलाई तितो, मिठोलाई मिठो। यहाँ अलिकति टरो अमिलो स्वाद पाउन नसकेको कुरा छैन। र त्यस्तै परमेश्वरको राज्यमा पनि मध्यमार्गी मान्छे हुन सक्दैन, कि त परमेश्वरको मित्र हुनु पर्यो कि त परमेश्वरको शत्रु। त्यहाँनिर अलिकति मित्र र अलिकति शत्रु हुन सक्दैन। र सेवाको दिन एउटा पास्टरका दुई छोराहरू थिए र ती दुई छोराहरूलाई पास्टरले भने, छोरा हो आज सङ्गतिको दिन हो, मसँग सेवामा हिँड। तर ती छोराहरूले भने, बुवा तपाईँ सेवामा जानुहोस्, हामी जवान छौँ, अहिले रमाइलो गर्ने उमेर हो हाम्रो, तपाईँ जानुहोस्, धर्म कर्म तपाईँ गर्नुहोस्, दान पुण्य तपाईँ गर्नुहोस्, सबै कुरा गर्नुहोस्, तर हामी चाहिँ शिकार खेल्न जान्छौँ, आज दिन पनि रमाइलो छ, घाम पनि लागेको छ भनेर दाजुभाइ चाहिँ बुवाको कुरा नसुनिकन शिकार खेल्न निस्के। अनि शिकार खेल्न जाँदाखेरि एउटा झिलको वरिपरि तिनीहरू चरा हिर्काउन थाले। अनि झिलको छेउमा भाइले शिकार गर्यो, चरा हिर्कायो, अनि चरा झरेर झिलमा पसेछ पानीको दहमा। अनि भाइ चाहिँ त्यो पोखरीबाट आफूले शिकार गरेको चरा निकाल्नलाई हाम फालेछ। दाजु चाहिँ उतापट्टि झाडीले देखेन भाइलाई के गरेको, झम्मै पानीमा हाम फालेको सुन्यो उसले, ला कुनै जनावरको मलाई आक्रमण गर्न आउँदैछ कि के हो भनेर चाहिँ त्यतापट्टि बन्दुक फर्काएर अन्धाधुन्द गोली हालेछ। अनि भाइलाई त्यो गोलीले लाग्यो, भाइ मर्यो। अनि भरे हेर्दाखेरि त आफ्नै भाइ उसले गोली हानेर मार्यो। अनि पानीबाट पाखा निकाल्यो, भाइको अब गइसक्यो भाइ। अनि त्यो भाइलाई आफ्नै हातले गोली हानेर मारेको कारण त्यो भाइको वेदना सहन नसकेर दाजुले पनि आफै सुसाइड गरेछ। दुईजनै छोराहरू झिलको एउटा किनारमा मरे। अनि पुलिसले थाहा पायो र पुलिसले कसका नानीहरू को हुन् भनेर हेर्दाखेरि ती पास्टरका छोराहरू। अनि आएर प्रहरीहरू चर्चको बाहिर उभिरहे, कति बेला सेवा विसर्जन हुन्छ र पास्टरलाई भेटौँ भनेर। अनि सेवा सक्यो, पास्टर गन्थन सकेर बाहिर निस्किनु भयो। अनि पास्टरलाई भने ती प्रहरीले, महोदय दुःखसँग भन्नुपर्छ तपाईँका दुई छोराहरू मरेछन् आज भनेर। अनि पास्टर छक्कै पर्यो बिचरा। एकछिन अघि पास्टरले भनेको त्यो छोरा जाउँ सङ्गतिमा भन्दाखेरि उनीहरूले भने तपाईँ जानुहोस्, धर्म कर्म तपाईँ गर्नुहोस्, परमेश्वरको नजिक तपाईँ जानुहोस्, हामी त रमाइलो गर्ने उमेर हो, रमाइलो गर्ने क्षण हो यो, हामी रमाइलो गर्न जान्छौँ। र तिनीहरू कहिले पनि घर फर्केनन्।
तिनीहरू सेवामा गएको भए तिनीहरू बाँच्ने थिए। सेवाको दिन र हामीलाई थाहा छैन अझै हामी कति बाँच्ने हो भनेर। तपाईँ र मलाई पनि केही थाहा छैन। धेरै मानिसहरू आफ्नो अन्तिम दिनको बिहानी बिउजिन्छन्। यो अब अन्तिम दिन हो उसको निम्ति भनेर उनीहरूलाई कुनै अत्तो पत्तो हुँदैन। उनीहरू आफ्नो दिनलाई सधैँ चाहिँ ठान्छन्। हिजो जसरी बितेको थियो त्योभन्दा रमाइलो गरेर अझै बिताउन चाहन्छन्। तर कुनै सूचना बिना नै, कुनै पूर्व सूचना बिना नै उनीहरू यस संसारबाट सधैँको लागि जान पर्छ। र विश्वासी भएर पनि परमेश्वरको वचन अनुसार हिँडेनौँ भने आँखाको अभिलाषाले विश्वासी मानिसहरूलाई सहजै फसाउन सक्छ। हाम्रो आँखाले जे देख्यो त्यो सबै सत्य छ भन्ने केही पनि छैन। बाइबल परमेश्वरको वचनले सिकाए अनुसारको जीवन जिउनु पर्छ। हाम्रा आँखाले देखेका सबै कुराहरू ती राम्रा मात्रै छन् भन्ने केही छैन। हाम्रो आँखाले हामीलाई पनि धोका दिन सक्छ। र आज संसारमा धेरै किसिमका रङ्गी-चङ्गी कुराहरूले भरिएको छ र हाम्रा आँखाहरूलाई लोभ्याउने, सजिलैसँग लोभ्याउन सक्ने थुप्रै थुप्रै कुराहरू छन्। र परमेश्वरको आज्ञा अनुसार आज्ञाकारी भएर जिएनौँ भनेदेखि हामी पनि त्यो झिँगा जस्तै संसारिक कुरामा रोमलिएर हामी पनि आत्मिक जीवनमा मर्न सक्छौँ। र आत्मिक जीवन मात्र होइन, के थाहा कसलाई। त्यसकारण परीक्षामा पढ्ने धेरै सम्भावनाहरू आजको दिनहरूमा छ। त्यसकारण हामी पनि परमेश्वरको वचनमा रहेर सेवा सङ्गतिमा भ्याएसम्म र सम्भव भएसम्म समय दिएर हामी पनि 21औं सदीको यो आधुनिक जीवन मजाले ख्रीष्ट येशूमा भएर उहाँमा जिएर मजाले आत्मिक लाभहरू उठाएर आनन्दको जीवन जिउन सक्छौँ हैन। र परमेश्वरलाई महिमा होस्। र हुन्छ, हामी प्रार्थना गरौँ। र प्रभुजी, हामी तपाईलाई धन्यवाद चढाउँछौँ। तपाईँ साँच्चै महान र भलो हुनुहुन्छ। तपाईँ हामीले हाम्रो जीवनमा सोचेको, चाहेको र अनुभव गरेको भन्दा अझै भलो अनि अझै असल र अझै महान परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको बेलुकी पखको निम्ति, यो सङ्गतिको निम्ति, जो कम्प्युटरको स्क्रिनमै भए तापनि प्रभु हामीले आफ्ना तपाईँ परमेश्वरको महान, तपाईँको अमोल रगतले किनेका सन्तान, जो हामी परमेश्वर पिता तपाईँको विशाल परिवारको एउटै परिवारका सदस्यहरू भएर प्रभु, हामी भौगोलिक हिसाबले भिन्न भिन्न क्षेत्र, भिन्न भिन्न ठाउँ र भिन्न भिन्नै प्रभु देश र राष्ट्रहरूमा बसे तापनि प्रभु, हामीले यसरी एक ठाउँ आएर प्रभु तस्बिरमा भए तापनि अनुहारहरू देख्न पायौँ। तपाईँलाई धन्यवाद चढाउँछौँ। र प्रभु, तपाईँको वचन अनुसारको जीवन जिउन अति नै आवश्यक छ आजको दिनहरूमा। तपाईँको बाटोमा हिँड्न, तपाईँको निर्देशनमा हिँडेर जीवन जिउनको निम्ति प्रभु, हामी र हाम्रा मान्छेहरूलाई दैनिक जीवनमा दिनको जीवनमा आशिष गर्नुहोस्। धन्यवाद प्यारो परमेश्वर, धन्यवाद प्रभु। र बाँकी समय अब दोस्रो भेटघाटसम्मलाई प्रभु, कहिले कहाँ कसरी हाम्रो भेट हुन्छ हामी सबै थाहा छैन हामीलाई, तर सम्पूर्ण कुरा तपाईँको चरणमा राख्छौँ। र तपाईँद्वारा निर्देशित गरिएको जीवन, तपाईँद्वारा अगुवाई गरेको जीवन प्रभु, तपाईँको धार्मिकताले डोराएको जीवन, तपाईँको पवित्रताले पवित्र पारिएको जीवन जिउन चाहन्छौँ प्रभु। त्यसकारण प्रभु, हामीलाई दैनिक जीवनमा नयाँ नयाँ आशिष र अनुग्रहले भर्नुहोस् र अगुवाई गर्नुहोस् प्रभु। ठिक र बेठिक खुट्याउन सक्ने त्यो क्षमता र ज्ञान दिनुहोस्, अन्तर्दृष्टि दिनुहोस्, अन्तर्ज्ञान दिनुहोस् प्रभु, ताकि हामी असल र खराबलाई खराब भनेर चिन्न र जान्न सकौँ प्रभु।
धन्यवाद। सम्पूर्ण कुराहरूको लागि धन्यवाद। ख्रीष्ट येशू हजुरलाई महिमा होस्। आमेन। हुन्छ, धन्यवाद। अलिक समय लामो होला र बाँकी समय फेरि पनि हाम्रो नातिनी ज्वाइँलाई सम्हाल्नको निम्ति भन्दै म यति बेला